Hello and welcome to the class. So today we are going to do the topics application of derivatives. भनेको अब यो डेरिभेटिभ्स जस्तै हुन्छ, डेरिभेटिभ्सको युज कहाँ हुन्छ भन्ने टाइप्सको क्वेसन हो। र इन दिस फ्रम दिस एक्सरसाइज अ क्वेसन 5 मार्क्सको एउटा क्वेसन सोध्छ। सो 5 मार्क्सको क्वेसन गर्नलाई अब यसमा गाह्रो भनेको त्यस्तो केही हैन, जस्ट यसमा चाहिँ अलिकति अप्ठ्यारो भनेको क्वेसनको अलिकति भेराइटी छ र क्वेसनको भेराइटी भएपछि त्यो क्वेसनले के सोधेको र के भेटाउनु पर्छ, जस्ट वी हेभ टु अन्डरस्ट्यान्ड द्याट। हामीले त्यति बुझ्यो भने यहाँबाट गर्न सजिलै हुन्छ, किनभने यसको काम पनि हामीले फर्स्ट डेरिभेटिभ्स र सेकेन्ड डेरिभेटिभ्स नै निकाल्ने हुन्छ। फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ्स निकालिसकेपछि के सोध्छ त्यसमा डिपेन्ड्स हुन्छ। त्यसैले म सिरियली जान्छु यसमा चाहिँ। सो द फर्स्ट क्वेसन यसमा सोध्ने भनेको कुनै एउटा गिभन फंक्सन छ, ल मानौ fx भन्ने एउटा फंक्सन छ, ल 3x क्यूब minus 6x square plus 4x minus 8 गिभन छ। भनेको एउटा फंक्सन दिएको छ भने whether this function is increasing or decreasing, यो हाम्रो पहिलो टाइप्सको क्वेसन है। increasing or decreasing at a certain point, ला जस्तै x equals to 1 or x equals to 3 भन्ने क्वेसन हुन सक्छ। यो फंक्सन चाहिँ increasing छ कि decreasing भनेर सोध्छ एउटा। सेकेन्ड टाइप्समा के सोध्छ भने गिभन एउटा फंक्सन fx equals to ल 2x cube minus 4x square plus 6x plus 5, एउटा फंक्सन गिभन छ, फाइन्ड इट्स मैक्सिमम एन्ड मिनिमम भ्यालु। गिभन फंक्सनको मैक्सिमम र मिनिमम भ्यालु कहाँ हुन्छ र कति हुन्छ, र मैक्सिमम मिनिमम भ्यालु भेटाइसकेपछि त्यसको स्टेशनरी पोइन्ट कति हो अथवा पोइन्ट अफ इन्फ्लेक्सन कति हो, यो सोध्ने हुन्छ सेकेन्ड टाइप्सको क्वेसनमा चाहिँ। यसमा चाहिँ मैक्सिमम मिनिमम स्टेशनरी र इन्फ्लेक्सन, पोइन्ट अफ इन्फ्लेक्सन, स्टेशनरी पोइन्ट, यो सोध्ने हुन्छ। फर्स्टमा चाहिँ यो इन्क्रिजिङ हो कि डिक्रिजिङ हो, कुनै एउटा गिभन फंक्सन इन्क्रिजिङ हो कि डिक्रिजिङ भनेर सोध्ने क्वेसन। यो दुईटा क्वेसन भयो। अनि थर्डमा भनेको जस्तै अब चाहिँ हाम्रो यो बिजनेस म्याथमा युज हुने चाहिँ टर्म्सहरू युज हुन्छ। जस्तै अब त्यसको टर्म्स म सिरियली लेख्छु अनि बुझ्नलाई सजिलो हुन्छ। भनेको अब यसमा युज हुने फर्स्ट वर्ड भनेको कस्ट फंक्सन। कस्ट फंक्सनलाई हामीले सी ले डिनोट गर्छौं र कस्ट फंक्सन सी को फर्मुला भनेको भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट, यो एउटा फर्मुला भयो, युज पनि हुन्छ। अब भेरिएबल कस्ट र फिक्स्ड कस्ट भनेको के हो भने कुनै पनि एउटा प्रोडक्ट हामीले जस्तै x मानौ अथवा q मानौ, यो प्रोडक्ट गर्नलाई कति पर्छ, र फिक्स्ड कस्ट भनेको हामीले सामानै ननिकाल्दाखेरि, सामान प्रोडक्सन गर्न भन्दा अगाडि सामान निकालोस् अथवा ननिकालोस् हामीले यति लगानी गर्नुपर्छ भने जुन आउँछ त्यसलाई चाहिँ हामी फिक्स्ड कस्ट भन्छौं, व्हिच इज नट डिपेन्डेन्ट अन x एन्ड q। भेरिएबल कस्ट डिपेन्ड्स अन द क्वान्टिटी, कति क्वान्टिटी निकाल्ने त्यसमा डिपेन्डेन्ट हुन्छ। फिक्स्ड कस्ट भनेको चाहिँ स्योर कस्ट, तिमीले निकाल ननिकाल मतलब छैन, तिमीले निकाल्न सक्यो फाइदा भयो, निकाल्न सकेन भने यु गो इन द लस। त्यसैले कस्ट फंक्सन भनेको एउटा यो हुने भयो। अनि एभरेज कस्टलाई हामीले एसी लेख्छौं र वर्डबाट यहाँ एभरेज भनेको त हाम्रो मिन हो। सो मिन भनेको यो कस्ट डिवाइडेड बाइ नम्बर अफ क्वान्टिटीलाई क्यू अथवा एक्स ले डिनोट गर्छ। सो एभरेज कस्ट भनेको सी डिवाइडेड बाइ क्यू, यो दुईटा हुने भयो। अर्को अब डिमान्ड फंक्सन। अब हेरौँ है, डिमान्ड फंक्सन भनेको अब डिमान्ड फंक्सनलाई हामीले पी ले डिनोट गर्छौं। डिमान्ड फंक्सन पी भनेको के हो भने हामीले यहाँबाट हामीले सामान प्रोडक्सन गरिसकेछौं, प्रोडक्सन गरिसकेपछि हामीले बजारमा लाँदाखेरि, बजारमा बेच्न लाँदाखेरि हामीलाई कस्ट पर युनिट एउटा सामानको कति पर्ने भयो, त्यसलाई चाहिँ हामीले डिमान्ड फंक्सन भन्छौं, एउटाको कस्ट। अनि रेभेन्यू फंक्सन भनेको आर भनेको चाहिँ पी इन्टु क्यू। अब मतलब के भयो, पी इन्टु क्यू भनेको यो पी भनेको कस्ट पर युनिट, क्यू भनेको नम्बर अफ क्वान्टिटी। त्यसैले कति क्वान्टिटी हामीले बजारमा लाने त्यसको प्राइस हामीलाई कति आउँछ भने क्याल्कुलेसन गर्यो भने त्यसलाई रेभेन्यू फंक्सन भन्छ। सो रेभेन्यू फंक्सन विल बी पी इन्टु क्यू। र लास्टमा आउने भनेको एउटा प्रॉफिट, हामीले यो बिजनेस गरेपछि प्रॉफिट र लस त हुने नै भयो। सो प्रॉफिट
इज डिनोटेड बाई पाई प्रोफिटलाई हामीले पाइले डिनोट गर्छौं अब पाइको फर्मुला हामीले यहीँबाट क्याल्कुलेट गर्दाखेरि कति हुन्छ होला किनभने रेभेन्यू फंक्सन भनेको हाम्रो यो सेलिङ प्राइस भने जस्तै भयो रेभेन्यू फंक्सन र यो कस्ट फंक्सन भनेको मेरो कस्ट प्राइस भयो अब हामीले प्रॉफिट एन्ड लसमा प्रॉफिटको फर्मुला भनेको सेलिङ प्राइस माइनस कस्ट प्राइस हो सो रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन लाई चाहिँ हामीले प्रॉफिट भन्छौं अब हामीलाई म्याक्सिमम जस्तो अहिले क्वेशन चाहिँ यहाँबाट सोधिरहेको छ अहिलेको ट्रेन हेर्यो भने चाहिँ यहाँबाट क्वेशन आउँछ त्यसैले यसमा चाहिँ हामीले यो फंक्सनहरुको नाम मात्र याद गर्ने छ कस्ट फंक्सन भनेको भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट भनेको वी क्यान गेट द भ्यालु अफ फिक्स्ड कस्ट व्हेन x और q इज इक्वल्स टु 0 0 राख्दाखेरि कुनै भ्यालु आउँछ भने त्यसको चाहिँ हाम्रो फिक्स्ड कस्ट हुन्छ एभरेज कस्ट भनेको कस्ट डिवाइडेड बाइ नम्बर अफ क्वान्टिटी डिमान्ड फंक्सन एउटा निकाल्न हामीलाई कति रुपैयाँ पर्यो भनेको सबै क्याल्कुलेट गर्नुपर्ने भयो त्यसमा इन्टरनल एक्सटर्नल सबै हाम्रो एक्सपेन्सेसहरु क्याल्कुलेट गरेर निकाल्नेलाई हामीले डिमान्ड फंक्सन भन्छौं रेभेन्यू फंक्सन भनेको क्वान्टिटी इन्टु दैट डिमान्ड फंक्सन किनभने एउटा मात्र सामान हामीले बेच्दैनौं धेरै निकालिसकेपछि र लास्टमा भनेको प्रॉफिट भनेको हाम्रो डिमान्ड फंक्सनमा कस्ट फंक्सन घटाएपछि आउने प्राइसलाई हामीले प्रॉफिट भन्छौं अब चाहिने 80 भयो अब यही क्वेशनमा त अब हामीलाई म्याक्सिमम प्रॉफिट भन्यो नि हामीले प्रॉफिटको डेरिभेटिभ्स लिनु पर्ने भयो म्याक्सिमम रेभेन्यू मिनिमम रेभेन्यू भन्यो नि रेभेन्यूको निकाल्ने त्यसैले त्यहाँ वर्डमा जस्तो म्याक्सिमम मिनिमम कुन भन्ने वर्ड आउँछ त्यसैले मैले पहिले लेखेको छु म्याक्सिमम मिनिमम जुन वर्ड आउँछ त्यसको निकाल्दिने म्याक्सिमम प्रॉफिट भन्यो नि मैले यो r - c को भ्यालु सब्स्टिट्युट गरिसकेपछि जति आउँछ त्यसको डेरिभेटिभ्स लिने म्याक्सिमम कस्ट फंक्सन भन्ने नि यो कस्ट फंक्सनमा जुन हाम्रो इक्वेसन आउँछ त्यसलाई डेरिभेटिभ्स गर्ने एनी हाउ वी आर गोइङ टु डु द डेरिभेटिभ्स त्यसैले डेरिभेटिभ्स गर्नै पर्ने हुन्छ डेरिभेटिभ्स गर्ने भनेको हाम्रो पावर घट्ने हुन्छ कन्स्टन्टको डेरिभेटिभ 0 हुन्छ सो मेथड चाहिँ त्यही हुने भएकोले अब चाहिँ हामीले हिसाबबाट सुरु गर्छौं हिसाबबाट सुरु गर्दाखेरि चाहिँ इजिली बुझ्ने हुन्छ र म सिरियली गर्दिन्छु सबभन्दा पहिला इन्क्रिजिङ डिक्रिजिङ त्यसपछि म्याक्सिमम मिनिमम स्टेशनरी पोइन्ट इन्फ्लेक्सन पोइन्ट so we will go serially okay the first question is examine whether the function fx equals to x cube minus 3x square minus 24x minus 18 is increasing or decreasing function at the point x equals to 1 and 3 also to find the point of inflection point पनि भेटाउ भनेको छ यसले चाहिँ त्यसैले अब सोलुसन गर्दाखेरि हामीले सोलुसन लेख्यौं भने जस्तै fx equals to x cube minus 3x square minus 24x minus 18 सरी यो मैले प्लस 8 गरेको भयो है प्लस 8 अब यति गरेपछि मैले फर्स्ट डेरिभेटिभ्स निकाल्नु पर्ने भयो सो फर्स्ट डेरिभेटिभ्स भनेको f dash x जस्तै यहाँ y भएको भए हामीले dy by dx लेख्छौं यहाँ फंक्सन भएकोले हामीले चाहिँ यहाँ के गर्नुपर्ने भयो भने f dash x लेख्ने पर्ने भयो हामीले f dash x लेखेपछि अब हामीले डाइरेक्ट गर्नुपर्ने हुन्छ किनभने हरेक पल्ट त्यो हामीले फंक्सनहरु देखाएर यसको हामीले पावर युज गर्ने त्यो भनेर चाहिँ अब हाम्रो टाइम हुँदैन त्यसैले एज फार एज पोसिबल वी आर गोइङ टु फाइन्ड इट डाइरेक्टली अब डाइरेक्टली भेटाउनको लागि व्हाट इज द डेरिभेटिभ्स सरी व्हाट इज द डेरिभेटिभ्स अफ x क्यूब भन्यो भने यो पावर अगाडि आउने भयो अनि x को पावर 1 ले डिक्रिज हुन्छ सो आई विल गेट 3x स्क्वायर माइनस 2 ले मल्टिप्लाई भयो 6x माइनस 24 मेरो फर्स्ट डेरिभेटिभ्स भनेको 80 भयो अब फर्स्ट डेरिभेटिभ्स 80 आइसकेपछि अब यो इन्क्रिजिङ कि डिक्रिजिङ सोधेको छ मलाई सो इन्क्रिजिङ कि डिक्रिजिङ भनेको मलाई दुईटा पोइन्टमा चाहिँ x = 1 र x = 3 छ सो एट x = 1 f dash 1 कति हुन्छ f dash 1 भनेको 3 into 1 square minus 6 into 1 minus 24 भनेको 3 minus 6 minus 24 that is minus 27 which is less than 0 so less than 0 आएपछि यो चाहिँ डिक्रिजिङ भयो हाम्रो कमन सेन्स के हो भने 0 भन्दा ठूलो भयो भने इन्क्रिजिङ हुन्छ 0 भन्दा सानो भयो भने डिक्रिजिङ हुन्छ so therefore the function is decreasing at point x equals to 1 at point x is equals to 1
1 मा चाहिँ डिक्रिजिङ हुने रहेछ फेरि मलाई अर्को पोइन्ट पनि गिभन चाहिँ x इक्वल्स टु 3 भनेको एट x इक्वल्स टु 3 f dash 3 equals to 3 into 3 square minus 6 into 3 minus 24 भनेको 3 into 9 minus 18 minus 24 so 3 into 9 27 minus 18 minus 24 अब यो पनि नेगेटिभमा हुने रहेछ that is कति हुने भयो 9 9 minus 7 minus 15 so यो पनि less than 0 छ so function is minimum sorry function is decreasing त्यसैले गाह्रो होइन जस्ट याद यति गरेर पुग्ने भयो लेस देन 0 आयो डिक्रिजिङ ग्रेटर देन 0 आयो भने इन्क्रिजिङ हुन्छ र अब यो क्वेशनले फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन पनि भनेको छ सो फर द पोइन्ट अफ इन्फ्लेक्सन पोइन्ट अफ इन्फ्लेक्सनलाई चाहिँ एफ ड्यास एक्स इक्वल्स टु 0 गर्छौँ हामीले जहिले पनि फर्स्ट डेरिभेटिभ्स इक्वल्स टु 0 गर्यो भने वी विल गेट ए इन्फ्लेक्सन पोइन्ट अब जस्ट सब्स्टिट्युट द भ्याल्यु अफ एफ ड्यास एक्स एन्ड गो अन सल्भिङ इट अब यसलाई हामीले सल्भ मात्र गर्ने काम हो सो एफ ड्यास एक्स भनेको मेरो 3x स्क्वायर माइनस 6x माइनस 24 इक्वल्स टु 0 सबैमा 3 कमन छ सो आई क्यान टेक अ कमन अफ 3 सो x स्क्वायर माइनस 2x माइनस 8 इक्वल्स टु 0 यो 3 तल गयो अब यसलाई फ्याक्टराइज गर्दाखेरि मेरो x स्क्वायर माइनस 4 माइनस 2 4 माइनस 2 भनेको 2 4 2 8 माइनस 8 इक्वल्स टु 0 सो x स्क्वायर माइनस 4x प्लस 2x minus 8 equals to 0. So x minus 4 plus 2 x minus 4 equals to 0. X minus 4 x plus 2 equals to 0. So मेरो दुईटा ब्र्याकेट आइसकेपछि मैले यहाँ के गर्नु पाउने भयो आइडियर x minus 4 equals to 0 यहाँबाट मेरो x को भ्यालु 4 आउँछ और x plus 2 equals to 0 भनेको x equals to minus 2 यसरी हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन आउँछ यो एउटा हाम्रो फर्स्ट टाइपको क्वेसन भयो त्यसैले इन्क्रिजिङ र डिक्रिजिङ भनेको एकचोटि सिंगल डेरिभेटिभ्स निकाले पुग्छ अब मेरो सेकेन्ड क्वेसनमा चाहिँ गिभन के छ भने फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्यालु फाइन्ड द म्याक्सिमम मिनिमम एन्ड द पोइन्ट अफ इन्फ्लेक्सन यसमा पनि y गिभन छ अब म्याक्सिमम मिनिमम भनिसकेपछि मैले गर्नुपर्ने काम भनेको यसमा फर्स्ट डेरिभेटिभ्स पनि निकाल्नु पर्ने छ मैले र सेकेन्ड डेरिभेटिभ्स पनि निकाल्नु पर्ने हुन्छ त्यसैले फर्स्ट डेरिभेटिभ्स र सेकेन्ड डेरिभेटिभ्स निकालौँ अनि अर्को कुरा यसमा चाहिँ के हुन्छ स्टुडेन्टहरु कन्फ्युज हुने यो र यसमा चाहिँ कन्फ्युज म्याक्सिमम हुन्छ किनभने कन्डिसन हाम्रो त्यही 0 सँग चेक गर्ने हुन्छ कहिलेकाहीँ 0 भने नै इन्क्रिजिङ भन्छौँ कहिलेकाहीँ 0 भने चाहिँ मिनिमम भन्छौँ के इन्क्रिजिङ र मिनिमममा अलिकति कन्फ्युजन हुन सक्छ त्यसैले एकचोटि हामीले याद गरौँ सो फर्स्ट डेरिभेटिभ्स भनेको मेरो ल dy by dx भनेको 3x स्क्वायर माइनस 4x माइनस 4 मेरो फर्स्ट डेरिभेटिभ्स अब सेकेन्ड डेरिभेटिभ्स भनेको d स्क्वायर y by dx स्क्वायर equals to 6x minus 4 मेरो फर्स्ट डेरिभेटिभ्स र सेकेन्ड डेरिभेटिभ्स पहिल्यै आयो अब फर म्याक्सिमम एन्ड मिनिमम अब कहिलेकाहीँ यहाँ वर्ड हामीले फर म्याक्सिमम एन्ड मिनिमम पनि लेख्न पाउने हुन्छ एन्ड मिनिमम भ्याल्यु फर म्याक्सिमम एन्ड मिनिमम भ्याल्यु फर्स्ट डेरिभेटिभ्स dy by dx is equals to 0 जस्तै यहाँ पनि हामीले गरेको फर्स्ट डेरिभेटिभ्समा भ्यालु राखेको हो तर इक्वल्स टु 0 भनेको थिएन हामीले फर्स्ट डेरिभेटिभमा भ्यालु मात्र राखेको यहाँ म्याक्सिमम मिनिमम भन्यो भने dy by dx 0 नै हुन्छ सो dy by dx 0 भनेको 3x स्क्वायर माइनस 4x माइनस 4 इक्वल्स टु 0 अब फेरि यसलाई फ्याक्टराइज गर्नुपर्ने भयो सो 3x स्क्वायर माइनस 6 माइनस 2 6 माइनस 2 4 6 2 12 3x स्क्वायर माइनस 6x plus 2x minus 4 equals to 0 3x common x minus 2 plus 2 x minus 2 equals to 0 that is x minus 2 3x plus 2 equals to 0 either x minus 2 equals to 0 that is x equals to 2 or
3x plus 2 equals to 0, I will get x equals to minus 2 by 3 भनेको मेरो x को दुईटा भ्यालु आयो। अब यो दुईटा भ्यालु आएपछि यो भ्यालु चाहिँ मैले यो सेकेन्ड डेरिभेटिभ्समा सब्स्टिट्युट गर्छु। त्यसैले सेकेन्ड डेरिभेटिभ्समा गर्दाखेरि when x equals to 2 d square y by dx square कति आउने भयो equals to 6 into 2 minus 4 that is 12 minus 4 that is equals to 8 8 भनेको यो ग्रेटर देन 0 भयो। अब म एक लाइन यहाँ छोडिराख्छु अहिलेलाई। अब when x equals to minus 2 by 3 d square y by dx square equals to 6 into minus 2 by 3 minus 4 यो काट्यो 2 so I will get minus 8 which is less than 0। अब सेम नम्बर आउँछ भन्ने चाहिँ हैन, यहाँ 8 या minus 8 आउँछ भने जति पनि आउन सक्छ। अब यहाँ चाहिँ हाम्रो कमन सेन्सले युज गर्ने कुरा चाहिँ उल्टा हुन्छ। हामीले के सोच्यौं 8 is greater than 0 आयो भनेपछि यो हाम्रो म्याक्सिमम हुनुपर्छ, यो माइनस आयो यो भनेको मिनिमम हुनुपर्छ भन्ने जुन सोचेको हुन्छ त्यो चाहिँ यो केसमा उल्टा हो। पोजिटिभ आयो भने मिनिमम हुन्छ, त्यसैले यो मिनिमम यहाँ मिनिमम हुने भयो। नेगेटिभ आयो भने यो म्याक्सिमम हुन्छ। कन्फ्युजन हुने भनेको यहाँ एउटा हो। त्यसैले याद जहिले पनि के गर्ने भने नेगेटिभ सेकेन्ड डेरिभेटिभ्स नेगेटिभ भयो भने वी हैव गट द म्याक्सिमम भ्यालु एट दैट पोइन्ट। सेकेन्ड डेरिभेटिभ्स पोजिटिभ भयो भने वी हैव गट द मिनिमम भ्यालु। त्यसैले हामीले अब यहाँ क्वेशनमा त हामीलाई म्याक्सिमम र मिनिमम मात्र भनेको छ, म्याक्सिमम मिनिमम पोइन्ट भनेको छ, भ्यालु भनेको छैन। भ्यालु भनेको यो x इक्वल्स टु म्याक्सिमम भ्यालु भेटाउनलाई -2/3 यो फंक्सनमा राखेर सल्भ गर्नुपर्ने हुन्छ। मिनिमम भयो भने x इक्वल्स टु 2 राखेर यसमा सल्भ गर्ने हुन्छ। हामीलाई त म्याक्सिमम मिनिमम पोइन्ट मात्र भनेकोले यही आयो। कुन पोइन्टमा हुन्छ 2 र 3। सो अब कन्क्लुजनमा लेख्दाखेरि देयरफोर द फंक्शन हैव मैक्सिमम भ्यालु, फंक्शन हैव मैक्सिमम भ्यालु, मैक्सिमम भ्यालु एट x equals to -2/3 and have minimum value and minimum value at x equals to 2 मेरो 80 हुने भयो। अब अर्को क्वेशन सोधेको त्यसमा पोइन्ट अफ इन्फ्लेक्सन भनेको छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको यही भइसक्यो, किनभने पोइन्ट अफ इन्फ्लेक्सनलाई फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गर्ने हो। 0 मा हाम्रो यो आइसकेको छ। एन्ड द पोइन्ट अफ इन्फ्लेक्सन आर and the point of inflection are 2 and -2/3 भनेको जुन पोइन्टमा म्याक्सिमम मिनिमम हुन्छ त्यसलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्ने हुन्छ। त्यसैले फंक्सन इन्क्रिजिङ र डिक्रिजिङ, म्याक्सिमम र मिनिमम हेर्दा कि त्यस्तै छ तर स्लाइटली फरक। यहाँ फर्स्ट डेरिभेटिभ्समा पोइन्ट डाइरेक्ट सब्स्टिट्युट गर्ने, लेस देन 0 र ग्रेटर देन 0। लेस देन 0 भयो डिक्रिजिङ, ग्रेटर देन 0 भयो भने इन्क्रिजिङ। यता चाहिँ लेस देन 0 भयो भने म्याक्सिमम, ग्रेटर देन 0 भयो भने मिनिमम हुन्छ। त्यसैले यसमा कन्फ्युजन हो। यो हाम्रो दुईटा क्वेशन भयो। अब अर्को भनेको अब जहिले पनि म्याक्सिमम मिनिमम नै हुन्छ भन्ने चाहिँ छैन। अब कुन कन्डिसनमा चाहिँ म्याक्सिमम मिनिमम हुँदैन भन्दा चाहिँ सो द्याट द फंक्शन x³ + 6x + 30 इज नाइदर म्याक्सिमम नर मिनिमम। यसमा हाम्रो म्याक्सिमम पनि छैन मिनिमम पनि छैन भनेर सोधेको छ। गर्ने के हो भने यसमा पनि सेम हो। यसलाई हामी y मानौ। y इक्वल्स टु x³ + 6x + 30 फर्स्ट डेरिभेटिभ्स dy by dx that is 3x² + 6, second derivatives 6x, third derivatives equals to 6 which is not equals to 0. Third derivative 0 भएन भने it is neither maximum nor minimum. It is neither minimum nor maximum. यो चाहिँ कहिलेकाहीँ हामीलाई कन्फ्युजन गर्नलाई सिम्पल सोध्ने चाहिँ क्वेशन हो, तर यो हामीलाई धेरै नै सजिलो क्वेशन हुन्छ। ल यसको चाहिँ 80 मात्र गरे पुग्ने हुन्छ म्याक्सिमम मिनिममको लागि। अब अर्को क्वेशन भनेको जस्तै एप्लिकेसन, नामै त एप्लिकेसन भनेको चाहिँ कसरी युज गर्ने भन्ने क्वेशन भयो। अब यो क्वेशन म अहिले बुझाइदिन्छु। फाइन्ड द म्याक्सिमम एरिया,
find the maximum area of rectangular plot of land which can be enclosed with a rope of 60 meter, length of 60 meter भनेको छ। भनेको 60 मिटरको हामीसँग एउटा रोप छ भने त्यसले म्याक्सिमम एरिया कति ओगट्न सक्छ भनेर क्वेशन सोधेकोले यसमा हामीलाई गिभन यो 60 मिटर हुने पेरिमिटर गिभन छ। पेरिमिटरबाट मलाई यहाँ एरिया निकाल्नु छ, त्यो एरिया पनि म्याक्सिमम एरिया निकाल्ने हो। त्यसैले गर्ने के हो भन्ने लेट length be represented by length be L and breadth be B। लेन्थ र ब्रेथ मैले सपोज गरेँ भने यो 60 मिटर भनेको चाहिँ पेरिमिटर हो। सो पेरिमिटर इक्वल्स टु 2 टाइम्स L प्लस B, पेरिमिटर 60, 2 लेन्थ र ब्रेथको मलाई भ्यालु थाहा छैन। सो L प्लस B इज इक्वल्स टु 30। अब यहाँबाट मैले L अथवा B को भ्यालु जुनको भ्यालु भेटा पनि भयो। सो B इज इक्वल्स टु 30 माइनस L, यो इक्वेसन 1 भयो। अब लेन्थ भेटाएपछि मलाई त यहाँ एरिया सोधेको छ, त्यसैले अब एरियाको फर्मुला लगाउँ। एरियाको फर्मुला भनेको लेन्थ इन्टु ब्रेथ। सो लेन्थ भनेको लेन्थ, ब्रेथ भनेको मेरो 30 माइनस L, द्याट इज 30L माइनस L स्क्वायर। मेरो एरिया यसरी L को टर्म्समा आउने भयो। अब क्वेसनले म्याक्सिमम एरिया भनेको मैले यसको डेरिभेटिभ्स निकाल्छु। सो एरियालाई मैले ए गरेँ भने अब DA बाई DL, किनभने डिपेन्ड्स अन द लेन्थ L। मैले यहाँ B को टर्ममा राखेको भए DA बाई DB गर्नुपर्ने हुन्छ। सो फर्स्ट डेरिभेटिभ्स अफ 30L माइनस L स्क्वायर डिभाइडेड बाई DL, द्याट इज 30 माइनस 2L मेरो फर्स्ट डेरिभेटिभ्स। र फर म्याक्सिमम र मिनिममको लागि भनेको मेरो जहिले पनि फर्स्ट डेरिभेटिभ्स इक्वल्स टु 0 गर्ने हुन्छ। द्याट इज फर म्याक्सिमा एन्ड मिनिमा, फर म्याक्सिमम एन्ड मिनिमम ल जुन लेखे पनि केही फरक पर्दैन। मिनिमम फर्स्ट डेरिभेटिभ्स इज इक्वल्स टु 0, फर्स्ट डेरिभेटिभ 0 गर्दाखेरि 30 माइनस 2L इक्वल्स टु 0, 30 इक्वल्स टु 2L। सो L इक्वल्स टु 15, L इक्वल्स टु 15 भएपछि ब्रेथ कति हुने भयो, वेन L इक्वल्स टु 15, B is equals to 30 minus 15, that is equals to 15. So therefore area भनेको L into B, L into B भनेको 15 into 15, that is 225 मिटर स्क्वायर। मेरो म्याक्सिमम एरिया ओगट्ने भनेको 225 हुन्छ। अब यो मिल्यो कि मिल्दैन एकचोटि हामी रफली गरेर हेरौँ है। जस्तै मेरो यो रेक्ट्याङ्गल भनेको यसरी गिभन छ। रेक्ट्याङ्गलमा चाहिँ यो के भनेको छ, लेन्थ पनि 15 मिटर हुनु पर्यो, ब्रेथ पनि 15 मिटर हुनु पर्यो भनेछ। भने यो भनेर हाम्रो झन्डै स्क्वायर नै भयो। तर हामीले हिसाब गर्न अगाडि त थाहा थिएन। र जस्तै अब अर्को सपोज गरेर हेरौँ। जस्तै मेरो पेरिमिटर 60 हुनलाई मैले यता गरेँ, एकचोटि हेरौँ। पेरिमिटर गर्नलाई लेन्थ इक्वल्स टु 20, ब्रेथ इक्वल्स टु 10, मानौ 20 र 10, 20 र 10 गऱ्यो भने पेरिमिटर इक्वल्स टु 2 टाइम्स अफ 20 प्लस 10, द्याट इज 2 इन्टु 30, द्याट इज 60 मिटर। कन्डिसन पनि मिल्यो। अब एरिया निकालेँ भने मैले एरिया भनेको 20 इन्टु 10 गर्दाखेरि जम्मा कति आउने भयो, 200 मिटर स्क्वायर आउने भयो। मेरो म्याक्सिमम एरिया 225 आयो, तर यहाँबाट गर्दा 200 आयो, मिलेन यो भनेपछि यो हाम्रो कन्डिसन मिलेन, यही कन्डिसन रहेछ। अर्को एउटा इक्जाम्पल पनि गरौँ ल। जस्तै लेन्थ इक्वल्स टु 16 मिटर राखेँ भने ब्रेथ कति हुनुपर्ने भयो, पेरिमिटर मेरो 60 भएकोले 2 टाइम्स 16 प्लस B, 2 ले डिभाइड गर्यो 30 इक्वल्स टु 16 प्लस B। सो B इज इक्वल्स टु 14। लेन्थलाई 16 राखेँ, ब्रेथलाई 14 राखेँ भने एरिया 16 इन्टु 14। अब यो कति आउने भयो, 16 इन्टु 14, 16 इन्टु 14 गर्दाखेरि 224 मात्रै आउने रहेछ। मेरो म्याक्सिमम यहाँ 15 गर्दा त 225 हुन्छ। यस्तो एप्लिकेसन अफ डेरिभेटिभ्समा चाहिँ यसरी हामीले आन्सर चाहिँ फिक्स निकाल्ने हुन्छ, म्याक्सिमम गर्ने गरेर अथवा मिनिमम गर्ने गरेर। यो रफली गरिराख्न त हरेक पल्ट हामीसँग टाइम चाहिँ हुँदैन। सो वी विल युटिलाइज दिस प्रपर्टिज। एप्लिकेसन अफ डेरिभेटिभ्स भनेको त्यसैले यस्तोमा युज गर्छौँ, त्यसैले नामै यसको एप्लिकेसन भनेको। डेरिभेटिभ्सको युज कहाँ गर्छ भनेको यस्तोमा गर्न मिल्छ। र अब अर्को क्वेसन यसरी गर्दाखेरि सेम त्यस्तै क्वेसन अर्को एउटा छ। ओके, फाइन्ड द टु नम्बर which sum is
find a question which sum is 16 and the sum of square is minimum. Sum of square is minimum. भनेको यसमा पनि अब मिनिमम गर्नुपर्ने छ मलाई. मिनिमम गर्नुपर्ने भएकोले अब ट्राई कसरी गर्ने भने दुईटा नम्बर छ. लेट्स सपोज x and y. Let the number be x and y. अब हामीले कन्डिसन राख्नु पर्ने भयो. अब कन्डिसन भनेको यसमा के छ मेरो सम इज 16 भनेको नाउ according to the question x plus y is equals to 16. x plus y 16 आएपछि x plus y 16 अब यहाँबाट मैले कि त x को भ्यालु भेटाउनु पर्ने भयो कि त y को भ्यालु भेटाउनु पर्ने भयो. जुनको भ्यालु भेटा पनि केही फरक हुँदैन. मलाई कुनै एउटाको भ्यालु भेटाउने हो. सो म चाहिँ यसबाट हामीले जहिले dy/dx गर्ने भएकोले y को भ्यालु भेटाइदिन्छु. y is equals to 16 minus x. यो मेरो फर्स्ट इक्वेसन भयो. अब सेकेन्डमा के भनेको छ द सम अफ हुज स्क्वायर इज मिनिमम. हुज स्क्वायर इज मिनिमम भनेपछि स्क्वायर गर्नुपर्ने भयो. सो स्क्वायरलाई मैले s डिनोट गरेँ भने s इज इक्वल्स टु x स्क्वायर प्लस y स्क्वायर. लेट्स सल्भ द भ्यालु. x स्क्वायर को x स्क्वायर, y भनेको मेरो 16 माइनस x को स्क्वायर. अब यसलाई सल्भ गर्नुपर्ने भयो. सो यसलाई सल्भ गर्दाखेरि मेरो x स्क्वायर प्लस 16 को स्क्वायर 256 minus 32x plus x square. So I will get 2x square minus 32x plus 256. यो मेरो s भयो. अब मलाई त म्याक्सिमम मिनिमम त यही स्क्वायरको निकाल्नु छ. त्यसैले म्याक्सिमम भएकोले म ds/dx गर्नु पर्यो. फर्स्ट डेरिभेटिभ्स भनेको यसको 4x minus 32 minimum. So for minimum ल अब एउटा मात्र लेख्दिउँ. minimum value ds/dx should be equals to 0. That is 4x minus 32 equals to 0. 4x equals to 32. So x is equals to 8. x value 8 आयो. x भ्यालु 8 आएपछि मलाई क्वेसनले सोधेको र फाइन्ड द टु नम्बर्स भनेको छ x y भेटाउनु पर्ने हो. सो x भ्यालु 8 आइसकेपछि देयरफोर y इज इक्वल्स टु 16 माइनस x. द्याट इज 16 माइनस 8 इक्वल्स टु 8 भनेको देयरफोर द टु नम्बर्स आर 8 and 8. टु नम्बर्स आर 8 and 8. यो पनि हामीले ट्राई गर्न चाहिँ सकिन्छ. जस्तै 8 र 8 आएको क्वेसनले चाहिँ स्क्वायर मिनिमम भनेको छ. अब यसको गऱ्यो भने 8 स्क्वायर प्लस 8 स्क्वायर भनेको मेरो 64 प्लस 64 128 आउने भयो. अर्को जस्तो मैले 10 र 4 लिएँ. मानौ 10 र 6 लिएँ. 10 र 6 लियो भने 16 हुन्छ. अब 10 को स्क्वायर 100 भयो. 6 को स्क्वायर 36. यहाँ मेरो 136 आउने भयो. अर्को ल मैले 16 भनेको 15 प्लस 1 पनि गर्न पाउँछु. 15 को स्क्वायर 225 प्लस 1 को स्क्वायर 1. सो 226. त्यसैले यसरी चाहिँ मिल्छ. 6 र 8 र 8 लियो भने चाहिँ सबभन्दा सानो भ्याल्यु आउँछ. म्याक्सिमममा पनि मिल्छ यस्तो कन्डिसन, मिनिमममा पनि मिल्छ. त्यसैले यसमा कन्फ्युजन के पनि हुँदैन. ल अब चाहिँ हाम्रो यो अहिलेको ट्रेन्डमा बढी आइरहेको क्वेसन चाहिँ यो हो है. अब अ फ्रेम हेभ अ डिमान्ड फङ्सन. मैले अघि पनि भने डिमान्ड फङ्सनलाई हामीले p ले डिनोट गर्ने हुन्छ भनेर. अ डिमान्ड फङ्सन p इज गिभन. A demand function p is equals to 108 minus 5q given लेखौँ. and the cost function c. cost function अब यो यसमा pq पनि लेख्छ cq पनि लेख्छ है. त्यसमा चाहिँ हाम्रो खासै फरक चाहिँ हुँदैन. cost function equals to 12q plus q square. At what price the profit is maximum? Profit equals to what? अनि फाइन्ड द म्याक्सिमम प्रोफिट. म्याक्सिमम प्रोफिटको रुपैयाँ कति हुन्छ प्रोफिट पनि निकाल्नु पर्ने छ. त्यसैले अब प्रोफिट क्वेसनले प्रोफिट सोधेपछि प्रोफिटको फर्मुला त मेरो अब प्रॉफिट एन्ड लसमा गर्यो भने कस्ट सेलिङ प्राइस माइनस कस्ट प्राइस हुन्छ। अब मलाई यहाँ कस्ट प्राइस त गिवन छ, कस्ट प्राइस चाहिँ पहिल्यै गिवन भइराकोले कस्ट प्राइस गिवन छ। अब मलाई सेलिङ प्राइस भेटाउनु पर्छ। सो सेलिङ प्राइस भनेको चाहिँ हाम्रो रेभेन्यू हो। सो रेभेन्यू फंक्शन
रेभेन्यू फंक्सन भनेको ल मैले अब यसलाई आरक्यू गरेँ किनभने यो क्यूमा डिपेन्डेन्ट छ रेभेन्यू फंक्सनको फर्मुला कति हुने भयो पी इन्टु क्यू किनभने क्यू भनेको क्वान्टिटी पी भनेको प्राइस पर युनिट एउटाको क्वान्टिटी भयो हामीले बेच्दा त धेरै बेटर नै हुन्छ सो 108 minus 5q into q that is 108q minus 5q square मेरो रेभेन्यू फंक्सन सेलिङ प्राइस कस्ट फंक्सन गिभन नै छ त्यसैले अब प्रॉफिट भनेको पाई इक्वल्स टु रेभेन्यू फंक्सन माइनस कस्ट फंक्सन सो 108 q minus 5q square minus cost function भनेको 12q plus q square 108q minus 5q square minus 12q minus q square 108 मा 12 गयो 96q minus 6q square मेरो प्रॉफिट भनेको यति आउने भयो हामीलाई त म्याक्सिमम प्रॉफिट भनेको छ म्याक्सिमम प्रॉफिट भनेपछि डेरिभेटिभ्स अफ प्रॉफिट विथ रेस्पेक्ट टु q यहाँ क्यू भएकोले क्यूले डिभाइड गरेँ सो आई विल गेट 96 माइनस 12q अब अहिलेको भने जस्तै फर म्याक्सिमा मिनिमम फर म्याक्सिमम प्रॉफिट dy by dq is equals to 0 भनेको 96 minus 12q is equals to 0 96 equals to 12q so q is equals to 8 मेरो 8 वटा क्वान्टिटी बेच्यो भने मलाई म्याक्सिमम प्रॉफिट हुने रहेछ अनि फाइन्ड द म्याक्सिमम प्रॉफिट पनि सोधेको छ यो चाहिँ भ्याल्यु भयो एट व्हाट प्राइस द प्रॉफिट इज म्याक्सिमम एट q इक्वल्स टु 8 इट इज अ म्याक्सिमम अनि म्याक्सिमम प्रॉफिट भनेपछि मैले केमा राख्नुपर्ने भयो भने यो q इक्वल्स टु 8 हाम्रो प्रॉफिटको भ्याल्यु यहाँ छ भने चाहिँ यसमा मैले भ्याल्यु सब्स्टिट्युट गर्छु म्याक्सिमम प्रॉफिट 96q minus 6q square find the price yeah 96 into 8 minus 6 into 8 square that is 96 into 8 768 minus 64 into 6 384 that is minus 768 384 नै हुने रहेछ म्याक्सिमम प्राइस चाहिँ भनेको यसमा चाहिँ मैले डबल डेरिभेटिभ चाहिँ निकालेको छैन किनभने क्वेशनले पहिल्यै भनेको छ कि यो म्याक्सिमम हुन्छ भनेर भनिसकेकोले फाइन्ड द प्राइस एट विच इट इज अ म्याक्सिमम भनेकोले मैले डबल डेरिभेटिभ्स ननिकालिकन डाइरेक्ट गर्न पाउँछ न त्यसमा इन विच इट इज अ म्याक्सिमम प्रॉफिट अर लस सरी म्याक्सिमम अर मिनिमम प्रॉफिट भने चाहिँ डबल डेरिभेटिभ्स पनि निकाल्नु पर्ने हुन्छ सो रिमेम्बर यो तीनटा फर्मुला है रेभेन्यू फंक्सन र प्रॉफिटको हामीलाई त्यति भयो भने यो हामीले गर्न मिल्ने हुन्छ यस्तै अर्को पनि गर्छु जस्तै यसमा रेभेन्यू फंक्सन इज गिवन इफ द रेभेन्यू फंक्सन r equals to q minus 3q square and the cost function is 80 find the maximum profit भनेकोले अब यसमा म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ त्यही गरौँ भनेको रेभेन्यू फंक्सन rq equals to q minus 3q square cost function cq equals to q square minus 2q profit भनेकोले profit function pi is equals to revenue minus cost function revenue भनेको q minus 3q square minus q square minus 2q q minus 3q square minus q square plus 2q that is I will get 3q minus 4q square मेरो यो प्रॉफिट आउने भयो अब प्रॉफिट भनेपछि मलाई डेरिभेटिभ्स निकाल्नु छ यसको सो डिफरेन्शिएटिङ both side with respect to q dy by dq equals to 3 minus 8q double derivatives निकाल्यो भने d square pi by dq square that is equals to minus 8 which is less than 0 so maximum so it is maximum यो फंक्सन चाहिँ maximum हुने भयो
डबल डेरिभेटिभ 0 आएपछि सो फर म्याक्सिमम एन्ड मिनिमम फर्स्ट डेरिभेटिभ इक्वल्स टु 0 गर्नु छ फर maximum dy by dq is equals to 0, that is 3 minus 8q equals to 0, so I get q is equals to 3 by 8, q को value 3 by 8 हुने भयो अब q को value 3 by 8 आइसकेपछि मेरो maximum value मैले कुनमा राख्नु पर्ने भयो मेरो प्रॉफिट कुन छ 3q minus 4q स्क्वायर छ र मैले त्यसमा अब भ्यालु सब्स्टिट्युट गर्छु maximum value भनौं अब maximum profit भनेको 3q minus 4q square 3 into 3 by 8 minus 4 into 3 by 8 को whole square solve गर्यो भने 9 by 8 minus 4 into 9 by 64 1 जा 16 जा LCM is 16 18 minus 9 that is 9 by 16 यसलाई मैले काट्न पाउँदैन यतिकै म छोड्छु Just have same ST फेरि a demand function of a certain commodity is P equals to something, find the value of Q and the corresponding price of P that maximize the revenue. अब revenue को maximize हुनु पर्ने भयो मेरो त्यसैले यहाँ demand function भनेर given छ मलाई so demand function भनेको P को value given भयो demand function P अब यो Q को टर्म्समा दिएकोले मैले PQ लेखेँ अथवा P मात्र लेखौँ ल यसलाई P equals to 1 by 12 Q square minus 10Q plus 300 डिमान्ड फंक्शनबाट मलाई यहाँ रेभेन्यू निकाल्नु पर्यो अब हामीले बुझ्ने के भयो भने डिमान्ड फंक्शन भनेको कस्ट पर युनिट एउटा युनिटको अब उले Q वटा युनिट्स निकालेपछि त उसको Q ले मल्टिप्लाई गर्नुपर्ने भयो रेभेन्यू फंक्शन ल RQ भनेको P into Q गर्नुपर्ने हो Q वटा क्वान्टिटीले मल्टिप्लाई गर्ने so what I will get 1 by 12 Q square minus 10Q plus 300 यसलाई मैले Q ले मल्टिप्लाई गरे so I will get 1 by 12 Q cube minus 10Q square plus 300Q मेरो रेभेन्यू फंक्शन सरी मेरो रेभेन्यू फंक्शन यो आउने भयो अब क्वेशनले छोडेको फाइन्ड द भ्यालु अफ Q फर द करस्पोन्डिङ भ्यालु अफ P विथ द म्याक्सिमम रेभेन्यू भनिसकेपछि अब मलाई यहाँ म्याक्सिमम रेभेन्यू निकाल्नलाई रेभेन्यूको डेरिभेटिभ्स निकाल्नु पर्ने छ अब डेरिभेटिभ्स निकाल्न हामीले के गर्ने भयो एज युजुअल डिफरेन्शिएटिङ बोथ साइड with respect to Q so dr by dq r भनेको रेभेन्यू भएकोले यसको 1 by 12 q cube को भनेको 3q square minus 20q plus 300 that is 1 by 4q square minus 20q plus 300 मेरो फर्स्ट डेरिभेटिभ्स भयो अब सेकेन्ड डेरिभेटिभ्स निकाल्दिए पनि अब यसको सेकेन्ड डेरिभेटिभ्स निकाल्नु पर्ने भयो हामीले सेकेन्ड डेरिभेटिभ्स भनेको d square r by dq square equals to 1 by 4 into 2q minus 20 that is equals to 1 by 2q minus 20 यो मेरो सेकेन्ड डेरिभेटिभ्स अब फर मैक्सिमा मिनिमा for maxima minima first derivative equals to 0 भनेको 1 by 4 q square minus 20q plus 300 equals to 0 यसलाई फ्याक्टराइज गरौँ फ्याक्टराइज गर्नलाई पहिला मैले एलसीएम लिनु पर्ने भयो एलसीएम नलिकन त अलिकति गाह्रो हुन्छ फ्र्याक्सन भएकोले सो 4 ले मैले सबैलाई मल्टिप्लाई गरे भने q square minus 80q plus 1200 equals to 0 factorize गर्दाखेरि 60 plus 20 so q square minus 60 plus 20 plus 1200 equals to 0 q square minus 60 q minus 20 q plus 1200 equals to 0 q common
q minus 60 minus 20 common q minus 60 q minus 60 q minus 20 equals to 0 यहाँ मैले आइडर आउट गरेँ भने आइडर q minus 60 equals to 0 q equals to 60 or q minus 20 equals to 0 q equals to 20 अब मसँग यहाँ डबल भ्याल्यु आयो अब भने एउटा म्याक्सिमम होला एउटा मिनिमम होला अब कुन चाहिँ म्याक्सिमम कुन चाहिँ मिनिमम भनेको अब कसरी निकाल्ने सब्स्टिट्युट गर्नुपर्ने भयो सो मैले यसैलाई थपेँ यता अब when q equals to 60 मेरो डबल डेरिभेटिभ्स t equals to मेरो 1/2q minus 20 आएको छ that is 1/2 into 60 minus 20 that is equals to 10 यो पोजिटिभ भयो which is greater than 0 भनेपछि यो मिनिमम भ्याल्यु यो मलाई मिनिमम हुने भयो तर क्वेसनले त मलाई म्याक्सिमम सोधेको छ त्यसैले मैले अर्को पोइन्ट पनि चेक गर्छु when q equals to 20 d square r by dq square equals to 1/2q minus 20 that is 1/2 into 20 minus 20 that is minus 10 भनेपछि म्याक्सिमम भनेपछि when q is equals to 20 I have got a maximum value अब क्वेसनले सोधेको find the value of q यसमा हेरौँ क्वेसनले सोधेकोमा चाहिँ find the value of q भनेको q को भ्यालु minus 20 sorry q को भ्यालु 20 for the maximum and corresponding value of p अब p को भ्यालु भेटौँ भनेको छ p को भ्यालु भेटौँला मैले q को भ्यालु चाहिँ 20 राख्ने भयो यो 60 राख्दिनँ 60 राख्यो भने मेरो मिनिमम आउने भयो मैले म्याक्सिमम चाहिने भएकोले अब p को भ्यालु डिमान्ड फंक्शन मलाई p भनेको डाइरेक्टली गिवन 1/12 q square minus 10q plus 300 छ just substitute the value of q को भ्यालु 20 1/12 into 20 square minus 10 into 20 plus 300 1/12 into 400 minus 200 plus 300 so मैले काटे भने यो 100/3 100/3 plus 100 that will be equals to 400/3 the value of p is 400/3 यतिकैमा छोडे पनि भयो हामीले पोइन्टमा निकाल्ने पनि भयो पोइन्टमा निकाल्यो भने 133.33 आउँछ त्यसैले हामीले जतिसुकै हिसाब गरे पनि फरक चाहिँ केही होइन कि यस्तो यो डिमान्ड फंक्शन रेभेन्यू फंक्शनहरु आउँदाखेरि कसलाई डेरिभेटिभ्स गर्ने डिमान्ड फंक्शनलाई गर्ने कि रेभेन्यूलाई गर्ने कि प्रॉफिटलाई गर्ने भनेको यस्तो वर्डबाट थाहा हुन्छ यहाँ म्याक्सिमम रेभेन्यू भनेकोले रेभेन्यूलाई गर्ने म्याक्सिमम प्रॉफिट भनेन प्रॉफिटलाई गर्ने त्यति बुझ्यो भने हामीले यो एक्सरसाइज गर्नलाई गाह्रो कुरा के पनि हैन जस्तै मैले अर्को एउटा पनि गर्दिन्छु यस्तै क्वेशन अब मैले दुईटा गर्दिन्छु यसमा ल यो पनि हेरौँ गिवन अ डिमान्ड फंक्शन p equals to 20 minus q and the total cost function is determine the output q and the total profit under the profit maximization अब total profit भनेको छ अहिले पनि भनेको डिमान्ड फंक्शन p गिवन छ कस्ट फंक्शन c गिवन छ भनेपछि मलाई यसमा कस्ट प्राइस गिवन छ मलाई सेलिङ प्राइस भेटाउनु छ सेलिङ प्राइस भेटाउन यसलाई मैले q ले मल्टिप्लाई गर्ने हो किनभने डिमान्ड फंक्शन भनेको कस्ट अफ 1 युनिट हो अब हामीले 1 युनिटबाट त बेचेको होइन सो p equals to 20 minus q so revenue function भनेको p into q that is 20 minus q into q that is 20q minus q square revenue function अर्को cost function equals to q square plus 8q plus 2 so profit pi r minus c 20q minus q square minus q square plus 8q plus 2 अब यो एउटा भन्दा बढी टर्म्स भएकोले ब्र्याकेट राख्नु पर्ने हुन्छ अब जति ठुलो हुँदै जान्छ हामीले त्यो माइनर कुरा चाहिँ बिर्सिन सक्ने हुन्छ त्यसैले त्यो बिर्स्यो भने हाम्रो हिसाब सबै बिग्रिने हुन्छ minus q square minus q square minus 8q minus 2 so I will get 20 minus भनेको 12q minus 2 so differentiating both side with respect to q wrt भनेको with respect to
So dy by dq equals to 12 minus 4q. मैले डाइरेक्ट गरेँ डबल डेरिभेटिभ d स्क्वायर पाई बाई dq स्क्वायर equals to minus 4 भनेको which is less than 0. So it is maximum. So the function is maximum. Double derivative 0 भन्दा कम नेगेटिभ आएपछि maximum हुने भयो. So for maxima minima अब maxima मात्र भन्नु पर्दैन मिनिमा त उठ्दैन हामीलाई यहाँ maximum आउँछ भनिसकेछ. For maxima d pi by dq is equals to 0. 12 minus 4q equals to 0. 12 equals to 4q. So q is equals to 3. Q को value 3. अब profit pi equals to मेरो कति आछ 12q minus 2q square minus 2 value हाल्दियौ 12 into 3 minus 2 into 3 square minus 2 36 minus 2 into 9 minus 2 36 minus 18 minus 2 18 minus 2 that is equals to 16. Therefore the maximum profit will be 16. अब एउटा लास्ट क्वेशन गर्छु यहीबाट यो पनि सेम टेस्टै भयो है क्वेशन. A firm estimates that its daily cost function cx equals to x cube minus 6x square plus 13x plus 15 and a total revenue function rx equals to 28x. Find the value of x that maximized the daily profit. अब maximum हुनुपर्ने भयो यसमा चाहिँ किनभने हामीले बिजनेस गर्दा भने जहिले पनि म्याक्सिमम प्रॉफिट खानलाई नै गर्ने हो. मिनिमम होस् भने त कसैले चाहदैन त्यसैले म्याक्सिमम निकाल्नु पर्ने हुन्छ. Sorry. Okay. Cost function x cube minus 6x square plus 13x plus 15. Revenue function 28x. अब मलाई कस्ट प्राइस र सेलिङ प्राइस दुईटै गिभन छ. मैले के पनि भेटाइराख्नै पर्दैन डाइरेक्ट प्रॉफिट निकाल्न सक्छु. x माइनस मैले डाइरेक्ट अब साइन चेन्ज गरिदिन्छु ल होइन एकचोटि ब्र्याकेट राखौँ प्लस 13x plus 15 that is 28x minus x cube plus 6x square minus 13x minus 15. 28 minus 13 भनेको 15x minus x cube plus 6x square minus 15. ल मैले यसलाई यति के गरेँ. अब मैले गर्नुपर्ने भनेको यसको डबल डेरिभेटिभ्स किनभने म्याक्सिमम हो कि मिनिमम हो त्यो थाहा हुनुपर्ने हुन्छ. सो dy by dx differentiating both sides भनेर यो लेखेको भयो है equals to 15 minus 3x square plus 12x d square pi by dx square. डबल डेरिभेटिभ्स निकाल्दाखेरि minus 6x plus 12. अब यति आइसकेपछि फर म्याक्सिमम मिनिमम अहिलेसम्म हामीलाई सिंगल भ्यालु आउँछ कि डबल भ्यालु आउँछ थाहा छैन त्यसैले दुईटा लेख्ने फर म्याक्सिमम एन्ड मिनिमम. dy by dx is equals to 0. So minus 3x square plus 12x plus 15 equals to 0. मैले सबैबाट minus 3 कमन निकाले भने minus 4x minus 5 equals to 0. Let's go on factorizing. दुईटा नम्बर घटाउँदाखेरि 4 मल्टिप्लाई गर्दाखेरि 5 भनेको 5 minus 1. त्यसैले हामीलाई यो फ्याक्टराइजेसन अल्जेब्रामा भनेको फ्याक्टराइजेसन मोस्ट इम्पोर्टेन्ट भनेको त्यसैले हो जहाँ पनि फ्याक्टराइज गर्नै पर्ने हुन्छ. प्लस x minus 5 equals to 0 x कमन x minus 5 plus 1 x minus 5 equals to 0 x minus 5 x plus 1 equals to 0. अब यहाँ त दुईटा फंक्सन आउने भयो भनेको आइदर x minus 5 equals to 0 x equals to 5 or x plus 1 equals to 0 x is equals to minus 1. दुईटा भ्यालुहरुलाई अब चेक गर्ने हुन्छ. So when x equals to 5 d square pi by dx square
इक्वल्स टु -6 इन्टु 5 + 12 इक्वल्स टु -18 -18 भनेको ग्रेटर देन 0 भनेपछि यो म्याक्सिमम हुने भयो मैले अर्को पोइन्ट चेकै गर्दिनँ किनभने मलाई त्यो क्वेसनले म्याक्सिमम भनेको छ मेरो यहाँ फर्स्ट पोइन्टमै म्याक्सिमम आइसकेको छ सो वाइ टु चेक द नेक्स्ट पोइन्ट सो द भ्याल्यु अफ एक्स इज 5 अनि अरू सोधेको फाइन्ड द भ्याल्यु अफ एक्स सो द्याट या भनेपछि देयरफोर द भ्याल्यु अफ एक्स म्याक्सिमम प्रफिट पनि निकाल्नु पर्नेछ द भ्याल्यु अफ एक्स इज 5 अरू गर्नु परेन जस्तै एक्स इक्वल्स टु -1 गरेको भए कति आउने भयो -6 इन्टु -1 + 6 6 + 12 भनेको 18 भनेको पोजिटिभ भनेपछि आई विल गेट अ मिनिमम भ्याल्यु तर मलाई मिनिमम भ्याल्यु चाहिँदैन म्याक्सिमम चाहिने हुन्छ सो एक्स इज इक्वल्स टु 5 त्यसैले अहिले हामीले जति गरेको छौँ यो एप्लिकेसन अफ डेरिभेटिभ्समा 80बाट हाम्रो 5 मार्क्सको क्वेसन स्योर एन्ड सर्ट हो कि यो कस्ट फङ्सनबाट आउँछ कस्ट फङ्सन डिमान्ड फङ्सन रिभेन्यू फङ्सन र प्रफिट फङ्सन हाम्रो 4वटा वर्ड छ त्यहाँबाट क्वेसन आउने भयो कि इन्क्रिजिङ डिक्रिजिङ फङ्सन हामीले अघि गरेको इन्क्रिजिङ र डिक्रिजिङ फङ्सन कि त यो इन्क्रिजिङ डिक्रिजिङ फङ्सन कि म्याक्सिमम मिनिमम फङ्सन म्याक्सिमम र मिनिमम र कहिलेकाहीँ यो अप्सनमा चाहिँ यस्तो क्वेसन भनेको यो एरिया इन्क्लुज एरिया भनेको कुनै हामीले इक्वेसन निकालेर गर्नुपर्ने हाम्रो यो 4वटा टाइप्सको क्वेसन छ विदिन दिस 4 टाइप्स अफ क्वेसन वी विल गेट स्योर 5 मार्क्स त्यसैले प्लिज रिभाइज इट वन्स अगेन प्रपरली एकचोटि हामीले गरौँ अनि हामीले चाहिँ यहाँबाट स्योर मार्क्स आउने गरेर चाहिँ प्रिपेयर्ड हुन्छ सो थ्याङ्क यू